नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेको आसन्न 10औं राष्ट्रिय महाधिवेशनको सम्पूर्ण तयारी पूरा। मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको आतिथ्य शाखा नेकपा एमाले चितवनद्वारा जानकारी। जिल्लाका विभिन्न स्थानमा स्वागतद्वार निर्माण, उद्घाटन सत्रको मञ्च निर्माण तथा बन्द सत्र हुने हल निर्माण सहित आवास व्यवस्थापनको सबै काम पूरा भएको जिल्ला अध्यक्ष पार्वती रावलको भनाई। मङ्सिर 10 गते उद्घाटन हुने महाधिवेशन स्थलमा मञ्च निर्माण, सेल्फी पोइन्ट निर्माण, गोइडाको मस्कट निर्माण सहितका सबै कामहरू पूरा। जिल्ला प्रवेश गर्ने विभिन्न नाका र जिल्लाका मुख्य राजमार्गमा 45 भन्दा बढी स्वागतद्वार निर्माण। राजमार्गको दुवै छेउमा नेकपा एमाले र अनेरा स्ववियुको झण्डा तथा ध्वजा पताका राखियो। एमाले महाधिवेशनका लागि चितवनका राजमार्ग तथा महाधिवेशन स्थल र बन्द सत्र हुने स्थानलाई सिंगारियो। महाधिवेशनको उद्घाटन सत्रमा चितवनबाट मात्रै 1 लाख र देशभरिबाट 5 लाख जनसहभागिता हुने। नेकपा एमालेको महाधिवेशनमा आउने 297 प्रतिनिधि स्वदेशी तथा विदेशी पाहुना गरी 3500 जनाका लागि आवास व्यवस्थापन। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेको निमन्त्रणा स्वीकार गरी 8 वटा विदेशी पार्टीका 15 जना पाहुनाहरू उपस्थित हुने निश्चित। महाधिवेशनको पूर्व सन्ध्यामा बिहीबार नेकपा एमाले विदेश मामिला विभागद्वारा काठमाडौँमा पत्रकार सम्मेलन गरी भारत, बांग्लादेश, श्रीलङ्का र कम्बोडियाबाट 8 वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थित हुने जानकारी। 25 वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको एमाले विदेश मामिला विभागका प्रमुख तथा महाधिवेशन अतिथि सत्कार समितिका संयोजक डाक्टर राजन भट्टराईद्वारा जानकारी। महाधिवेशनमा संघीय संसदमा प्रतिनिधित्व गर्ने 7 वटा राजनीतिक दललाई निमन्त्रणा। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी कार्यक्रममा सहभागी हुने। विभिन्न पेशागत तथा नागरिक संस्थाहरूद्वारा बिहीबार बालुवाटारसम्म न्याय मार्च पास। प्रधानाधीश चोलेन्द्र शमशेर जबरामाथि तत्काल महाभियोगको प्रक्रिया अघि बढाउन मागसहित संस्थाहरूले गरी सर्वोच्च अदालत गेटबाट बालुवाटारसम्म न्याय मार्च। मार्चमा नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य संघ र नेपाल आदिवासी जनजाति महासंघ सहभागी। पेशागत तथा नागरिक संस्थाहरूद्वारा प्रधानाधीश राणा विरुद्ध तत्काल महाभियोगको प्रक्रिया थाल्दै वर्तमान गतिरोध तोड्न र न्यायपालिका रूपान्तरणका निम्ति संविधान संशोधन सहितको तयारी गर्न माग। प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिन नेपाल सरकारले काम गरिरहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। योजनाबद्ध बस्ती विकास गरी अति विपन्न दलित, अल्पसंख्यक र सीमान्तकृत समुदायलाई नेपालको संविधानमा व्यवस्था भए बमोजिम आवासको हक सुनिश्चित गरिने। प्राकृतिक प्रकोप भएका जिल्लाहरूमा एकीकृत बस्ती विकास कार्यक्रमहरू अगाडि सारिने। बिहीबारबाट ललितपुरमा सुरु भएको आवास तथा बस्ती सम्बन्धी गोष्ठीको मन्त्री झाँक्रीद्वारा उद्घाटन। नेपाल सरकारको 15 योजनामा प्राकृतिक प्रकोप र मानव सृजित समस्याले जोखिममा रहेका बस्ती तथा जनतालाई उचित वासस्थान दिने कार्यक्रम रहेको जानकारी। चालु आर्थिक वर्षका कार्यक्रमहरूमा पनि व्यवस्थित र समावेशी शहर, उत्थानशील समुदाय निर्माणका लागि विभिन्न आयोजनाहरू विस्तार गरिने। नेपालमा अब प्राकृतिक प्रकोप र मानव सृजित समस्याले मानव बस्तीहरू जोखिममा पर्ने सम्भावना कम हुँदै गएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भनाई। भूकम्पपछिको पुनर्निर्माणमा निजी घरहरूको पुनर्निर्माण लगभग सकिएको भनाई। भूकम्पपछिको पुनर्निर्माणमा नेपालले गरेको काम र अनुभव विश्वलाई महत्त्वपूर्ण सिकाइ हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यक्रमका अधिकृत गेवालीको दावी। गोष्ठीमा आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालले कार्यान्वयन गरेका कार्यहरूको बारेमा छलफल हुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाद्वारा 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग खोप सहजीकरण बारे छलफल। नेपालका हरेक जिल्लामा कोरोना विरुद्धको खोप अभियानको हालको विवरण बारे जानकारी लिँदै 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल।
प्रमुख जिल्ला अधिकारी र विभिन्न स्वास्थ्य विभागका अधिकारीहरूको कुरा सुनिसकेपछि मन्त्री खतिवड़ाले स्थानीय स्वास्थ्य निकायहरूमा जिल्ला स्तरीय प्रदेश स्तरीय स्वास्थ्य निकायहरूसँग समन्वय गरी चाँडै वडा अध्यक्ष र गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर छलफल गर्न आग्रह। प्रमुख जिल्ला अधिकारीहरूलाई कोरोना विरुद्धको खोप गाउँ तहसम्म पुर्याउन नयाँ किसिमले सोच्न आग्रह। स्वास्थ्य केन्द्रबाट बार अनुसार नभई नियमित खोप सञ्चालन गर्न निर्देशन। विभिन्न पार्टीले आयोजना गरिरहेका महाधिवेशन स्थलमा धेरै मानिस जम्मा हुने भएकाले उक्त स्थानमा गएर पनि खोप डेस्क सञ्चालन गरी जनता समक्ष खोप पुर्याउन आग्रह। सरकारले 18 वर्षभन्दा माथिका कोरोना भाइरस विरुद्धको खोप लगाउन छुटेका सबैलाई खोप लगाउन थालिसकेको भनाई। अहिलेसम्म स्कुल जनसङ्ख्याको 30% जनसङ्ख्यालाई पहिलो मात्रा र 26% जनसङ्ख्यालाई दोस्रो मात्राको खोप प्रदान। कांग्रेसमा रूपान्तरण र पुस्तान्तरणको प्रक्रियालाई सहजीकरण गर्नका लागि पार्टी सभापतिमा आफ्नो उम्मेदवारी रहेको नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिको भनाई। नेपाली कांग्रेसमा रूपान्तरण पुस्तान्तरण र पुस्तान्तरणका प्रक्रियालाई सहजीकरण गर्ने र नयाँ पुस्तालाई वर्तमान राजनीतिक प्रणाली र नेपाली कांग्रेसप्रति आकर्षित गर्दै सक्रिय रूपमा सहभागी गराउने प्रतिबद्धता। प्रधानमन्त्री तथा वर्तमान पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई सर्वोच्च नेता बनाउने विश्वास। देउवा र पौडेलको मार्गनिर्देशन अनुसार नै पार्टी सञ्चालन गर्ने पनि भनाई। सभापतिमा लड्छु भनेदेखि नै प्रदेश 2मा आफूलाई कमजोर बनाउन धेरै आक्रमण गरिएको दावी। इलाम नगरपालिकाद्वारा 4 करोड 50 लाखको लगानीमा चिल्ड्रेन्स फन पार्क निर्माण। बालबालिका र वयस्कहरूको मनोरञ्जनका लागि इलाम नगरपालिका वडा नम्बर 7 मा फन पार्क निर्माण। इलाम नगरपालिकाले नगर विकास कोषको 3 करोड 35 लाख 30 हजार ऋण र इलाम नगरपालिकाको 1 करोड 22 लाखको लगानीमा चिल्ड्रेन्स फन पार्क। नगर विकास कोषले 2 वर्ष सहुलियत सहित 20 वर्षमा सामा ब्याज भुक्तानी गरिसक्नुपर्ने। इलाम नगरपालिकाले नगर विकास कोषलाई पहिलो किस्ता बापत 24 लाख 47 हजार रुपैयाँ भुक्तानी गर्नुपर्ने। नगरपालिकाद्वारा 36 किस्तामा कोषको सामा ब्याज भुक्तानी गरिसक्ने लक्ष्य। नगरपालिकाद्वारा अन्तिम किस्तामा पुग्दा 10 लाख 43 हजार रुपैयाँ भुक्तानी गर्नुपर्ने। फन पार्कमा 4 वटा डब्बा भएको मिनी रेल, रोटिपिङ, एडल्ट बुल राइड, ढिकीच्याउ, स्प्रिङ जम्पर, चिप्लेटी, फ्लाइङ कार, कोलम्बस राइड लगायतका खेल सामग्री। फन पार्कमा 14 वटा खेल्ने सामग्री र 16 वटा अन्य भौतिक वस्तु निर्माण गरिएको इलाम नगरपालिकाका इन्जिनियर दीपक गुरागाईद्वारा जानकारी। उद्योगहरूले सरकारले तोकेको ठाउँमा नै उद्योग खोल्नुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन पोखरेलको भनाई। उद्योगीहरूले जग्गा खरिद गरेर उद्योग स्थापना गर्न सम्भव भएकाले सरकारले तोकेको स्थानमा उद्योग खोल्नुपर्ने। व्यवसायीहरूले उद्योगले राज्यलाई तिर्नुपर्ने कर छुट घटाउन भन्न नहुने भनाई। मुलुकको अहिलेको सबैभन्दा ठूलो समस्या उच्च आयात भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। उद्योग मन्त्रालय सरकारको प्राथमिकतामा नपरेको महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको गुनासो। कोरोना महामारीपछि उद्योग सरकारको प्राथमिकतामा पर्न नै नसकेको दावी। उद्योग क्षेत्रमा रहेका हरेक समस्याको समाधान सरकारले गर्नुपर्ने तथा देशमा औद्योगिक वातावरणको सृजना गर्न सरकारले विभिन्न प्रयोजनमा लिने कर घटाउनुपर्ने उद्योगी व्यवसायीहरूको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङदेनद्वारा पार्टीको अध्यक्षमा उम्मेदवारी घोषणा। पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गर्दै नेता लिङदेनद्वारा राप्रपाको 31 वर्षको इतिहास असफल भएको दावी। पार्टी एकीकरण भए पनि अध्यक्ष त्रयले पार्टीलाई नयाँ दिशा र ऊर्जा दिन नसकेकाले वर्तमान नेतृत्वबाट पार्टी अगाडि बढ्न नसक्ने ठोकुवा। आगामी महाधिवेशन पार्टीका नेता कार्यकर्ताको अग्नि परीक्षा भएको उल्लेख गर्दै पार्टीमा रहेको परम्परागत गुटको अन्त्य गर्न आफ्नो उम्मेदवारी रहेको भनाई। आफ्नो उम्मेदवारी कुनै नेताहरूको विरुद्धमा नभएको भन्दै नेपाली राजनीतिमा पुस्तान्तरणको कुरा सबै पार्टीभित्र उठिरहेको भए पनि अब त्यसको नेतृत्व राप्रपाले सुरु गर्ने विश्वास। कीर्तिपुर नगरपालिकाले कार्यालय समय सुरु हुनुभन्दा पहिले राष्ट्रिय गान गाउने नियमको सुरुवात गर्यो। कर्मचारीहरूलाई राखेर कार्यालय समय सुरु हुनुभन्दा पहिला राष्ट्रिय गान गाउने नियम। हरेक दिन कार्यालय समय सुरु हुनु पूर्व नेपाली र नेवारी राष्ट्रिय गान गाएर मात्रै काममा लाग्ने नियम बनाएर नगरपालिका अघि बढ्यो।
राष्ट्रिय गान गाएर कार्यालयको काम गर्दा कर्मचारीहरूमा एक किसिमको जागरूकता आउने र समयमै कार्यालय सञ्चालन गर्न सकिने कुराको विकास हुने कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनको भनाइ। यस किसिमको कार्यक्रमले कर्मचारीहरूमा सचेतना बढेको र समयभन्दा ढिलो आउने समस्या हल भएको भनाइ। यूएईमा व्यापार विस्तार गर्ने गरी नेपाल यूएई बिजनेस काउन्सिल स्थापना। सीईओ क्वल ग्लोबल नेपाल र सेन्टर फर डिप्लोमेटिक डायलग सेटिङले यूएईको दूतावाससँगको सहकार्यमा काउन्सिल स्थापना गरिएको ग्लोबल नेपालको जानकारी। यूएई बिजनेस काउन्सिलले यूएईमा नेपालबाट कस्तो व्यापार विस्तार गर्ने र यूएईबाट नेपालमा कुन कुन क्षेत्रमा लगानी भित्र्याउन सकिन्छ त्यसको योजना बनाउने। काउन्सिलका यूएईमा भएका सदस्यहरूले यूएईमा व्यापार विस्तार गर्ने र नेपालबाट विदेशमा लगानी गर्ने कानून नभए तापनि नेपालीको योजनाको सम्भावना खोजी गर्ने। काउन्सिलले नेपाल र यूएईमा वस्तु आयात तथा निर्यात मात्रै नगरेर लगानी र मेगा प्रोजेक्टका योजनाहरू पनि बनाउने तयारी। उदयपुरमा पहिलो पटक सवारी साधन अनुमति पत्रको प्रयोगात्मक परीक्षा सुरु। 2072 साल असारमा सेवा कार्यालयको रूपमा स्थापना भए पनि भौतिक पूर्वाधारको अभावमा सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा र प्रयोगात्मक परीक्षा भर्खरै सुरु। यातायात व्यवस्था सेवा कार्यालयबाट सेवाग्राहीलाई छिट्टो र सहज रूपले सेवा प्रदान हुने। यातायात कार्यालय उदयपुरद्वारा गत कार्तिक 28 गतेदेखि सवारी चालक अनुमति पत्र जारी प्रक्रिया सुरु। प्रयोगात्मक परीक्षा ट्रायलको सुरुवातको पहिलो दिन 250 जना परीक्षार्थीहरू सहभागी। यातायात सेवा कार्यालयलाई लाइसेन्स वितरणको अधिकार नहुँदा यसअघि जिल्लाका हजारौं सेवाग्राही र 2 नवलप्रदेश सहित सिराहाकोलाहान, जनकपुर, वीरगञ्ज र सुनसरीको इटहरी पुग्नुपर्ने बाध्यता। प्रदेश 2 सभाको 8औं अधिवेशन आगामी मङ्सिर 29 गतेका लागि आह्वान। 4 दलीय गठबन्धनको सरकार बनेपछि पहिलो पटक प्रदेश सभाको अधिवेशन सुरु हुँदै। गठबन्धनको 2/3 सरकार बने पनि प्रदेशको नाम र राजधानीमा अहिलेसम्म सहमति हुन सकेन। स्विडेनको इतिहासमा पहिलो महिला प्रधानमन्त्री माग्दालिना एन्डरसनद्वारा 12 घण्टा नबित्दै राजीनामा। प्रधानमन्त्री बन्नुभएको सोशल डेमोक्रेटिककी माग्दालिनाले गठबन्धन भङ्ग भएपछि पद सम्हालेको केही घण्टामै दिइन् राजीनामा। सरकार केही घण्टामै ढलेसँगै स्विडेन फेरि राजनीतिक अस्थिरतातर्फ धकेलियो। गठबन्धनमा रहेका सहयोगी दलले साथ छाडेपछि बजेट पास हुन सकेन। संसदमा एन्डरसनको भन्दा विपक्षीले ल्याएको बजेटका पक्षमा बढी मत खस्यो। संसद लगत्तै एन्डरसनद्वारा सभामुखलाई आफूले राजीनामा दिने जानकारी। आगामी दिनमा एक दलकै बहुमतमा पुनः प्रधानमन्त्री बन्ने एन्डरसनको आशा। सोमालियाको राजधानी मोगादिसुमा इस्लामवादी समूह अल शबाबले गरेको विस्फोटमा परि 8 जनाको मृत्यु। बिहिबार बिहान इस्लामवादी लडाकुहरूले विस्फोटक पदार्थले भरिएको एउटा एसयूवी गाडी प्रयोग गरेर संयुक्त राष्ट्र सुरक्षा परिषदमा आत्मघाती आक्रमण गरेको प्रत्यक्षदर्शीको भनाइ। विस्फोटमा परि विद्यालयका विद्यार्थी सहित कम्तीमा 23 जना घाइते। प्रत्यक्षदर्शीहरूका अनुसार घटनास्थल वरिपरि गोली पनि चल्यो। मोगादिसुको जंक्सन नजिकै भएको विस्फोटमा धेरै हताहत भएको एक प्रहरी अधिकारीको भनाइ। प्रत्यक्षदर्शीहरूले होडान जिल्लामा ठूलो विस्फोटको आवाज सुनेको र केही भवनमा क्षति पुगेको जानकारी। विस्फोटमा मारिने वा घाइते हुनेहरूमा संयुक्त राष्ट्रका कुनै पनि कर्मचारी छन् वा छैनन् भन्ने स्पष्ट हुन सकेन। आईसीसी महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालको दोस्रो जित। दुबईको आईसीसी एकेडेमी ग्राउन्डमा बिहिबार कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपाल लगातार दोस्रो जितमा। कुवेतले दिएको 28 रनको लक्ष्य नेपालद्वारा 3.3 ओभरमा केवल 1 विकेट गुमाएर पूरा। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कुवेत 15.4 ओभरमा अल आउट हुँदै जम्मा 27 रन बनाउन सक्यो। यसअघि पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजय भोगे पनि दोस्रो खेलमा भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालको ग्लोबल छनौटको सम्भावना कायमै। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।